नेपालमा होटल व्यवस्थापनको राम्रो सम्भावनादेखि यसको अध्ययन गर्ने विद्यार्थीहरूको संख्या दिनानुदिन बढिरहेको छ। विद्यार्थीहरूको उत्साह र बजारको माग हेरी राजधानीको ग्लोबल एकाडेमी अफ टुरिज्म एन्ड हस्पिटालिटी एजुकेशन गेट कलेजले एकै वर्षमा 6-6 महिनाको अन्तरालमा 2 बिएचएमका कक्षाहरू सञ्चालन गरेको छ। सोही अनुरूप गत शुक्रबार बिएचएमको यसै वर्षको दोस्रो समूहको विद्यार्थी अभिमुखीकरण गेटले सम्पन्न गरेको छ। गेट कलेजका प्रमुख कार्यकारी अधिकृत हेम लकाईले अन्तर्राष्ट्रिय स्तरको प्रणाली अनुरूप अहिले बिएचएमको दोस्रो कक्षा सञ्चालन गरेको बताउनु भएको छ। उहाँले पहिलो ब्याजमा समावेश हुन नभ्याएका विद्यार्थीहरूले अहिले अवसर पाएको जानकारी दिनुभएको छ। इन्टरनेसनल्ली सेमेस्टर सिस्टम भएको कलेज युनिभर्सिटीहरूमा वर्षको 2 इन्टेक हुन्छ संसारभरि नै। तर हाम्रो के छ भने अब यो युनिभर्सिटीहरूमा यो कल्चर नभएको, किन भन्दा हाम्रो एउटा वर्षको 1 हुने परीक्षालाई नै कहिलेकाहीँ रिजल्ट हुनलाई वर्षौँ लाग्ने, अब यो चाहिँ हाम्रो यहाँको कारणले गर्दाखेरि यो अनौठो लाग्नु स्वाभाविकै हो। तर इन्टरनेसनल्ली 2 इन्टेक चाहिँ एकदमै नर्मल हो संसारभरि नै। सो हामीले चाहिँ त्यो चिजलाई नै पछ्याएर हामी इन्टरनेसनल्ली संसार जहाँ गएछ हामी पनि त्यसरी जानु पऱ्यो, विद्यार्थीहरूले पढ्न पाउनु पऱ्यो होइन। इन्टेक चाहिँ एउटा वर्ष सक्यो भने एक वर्ष यो युवा उमेरमा उनीहरूको खेर जानु भने धुरो ठुलो चाहिँ नि वेस्टेज हो। त्यस कारणले हामीले पनि 2 इन्टेक चाहिँ सुरुदेखि गरेको, हामी सायद नेपालमा होटल म्यानेजमेन्टको पहिलो कलेज हो। हामी नेपालमा पर्यटनको राम्रो सम्भावना भएकाले यस क्षेत्रको अध्ययन गर्ने विद्यार्थीहरूको संख्या बढेको भन्दै लगाइले विद्यार्थीले अध्ययन पश्चात रोजगारी पाउने प्रशस्त सम्भावनाहरू होटल व्यवस्थापनको क्षेत्रमा रहेको बताउनु भएको छ। होइन, एकदम स्मुथ छ। अब एउटा के भन्नुपर्छ भने नेपालमा चाहिँ होटल म्यानेजमेन्ट पहिला पढ्नुपर्छ र भन्ने खालको कुरा थियो, अहिले चाहिँ नि एउटा यो एउटा मेन स्ट्रिम एजुकेसन भनेर मान्छेहरूले एक्सेप्ट गरेका छ। मान्छेहरू ग्रेजुएट्सहरूले राम्रो काम पाइरहनु भएको छ देशमा विदेशमा होइन, त्यस कारणले प्यारेन्ट्सहरू पनि उत्साहित हुनुहुन्छ र विद्यार्थीहरूमा पनि एक किसिमको उत्साह छ। किन भन्दाखेरि यो रोजगारमूलक शिक्षा भएर र देश चाहिँ नि पर्यटनमा पर्यटनको निमित्त एकदम राम्रो डेस्टिनेसन भएको कुरा छ। अब हाम्रो बढिरहेको सन्दर्भमा यसको चाहिँ सान्दर्भिकता अझ धेरै छ जस्तो लाग्छ मलाई। होटल व्यवस्थापनको अध्ययन गर्न हिजो आज विद्यार्थीहरू कलेजहरूको गुणस्तरको बारेमा निकै सचेत देखिन्छन्। राजधानीका धेरै कलेजहरूले विदेशी सङ्घ संस्थाहरूसँग आबद्ध भएर कक्षा सञ्चालन गरिरहेका छन्। गेट कलेजले पनि विश्वकै पहिलो होटल व्यवस्थापनको अध्ययन अध्यापन गराउँदै आएको स्विस होटल एसोसिएसनसँग आबद्ध भएकाले विद्यार्थीहरूको आकर्षण बढ्दै गएको प्रमुख कार्यकारी अधिकृत लगाएको भनाइ छ। गेटको के छ भने हामी स्विस होटल एसोसिएसनको एक्रेडिटेड पहिलो इन्स्टिच्युट हो एसियामा, अनि स्विस होटल एसोसिएसन संसारमा पहिलो होटल व्यवस्थापनको अध्ययन गराउने संस्था थियो संसारमै। त्यस कारण उहाँहरूको रेपुटेसन एकदमै राम्रो छ र जसबाट ग्रेजुएट भएको विद्यार्थीहरूलाई अन्यत्र युनिभर्सिटीमा जबमा पनि त्यो रेपुटेसनको कारणले पनि एउटा अलिकति मद्दत गर्छ। र फेरि हाम्रो पनि गेट कलेजको फिलोसफी के छ भने डुवालिटी जुन एउटा स्विसको एउटा मोडल हो, सर्भिस र प्र्याक्टिसलाई हामी इक्वली लैजाने भएकोले पनि उनीहरूलाई जबमा जानलाई चाहिँ रोजगारीमा जानलाई धेरै नै सहयोगी हुन्छ, त्यसै कारणले पनि होला। गेट कलेजकी कार्यक्रम व्यवस्थापक अञ्जना खड्काले अभिमुखीकरणमा विद्यार्थीहरूलाई कलेजको नियमहरूसँगै पढ्नुपर्ने पाठ्यक्रमहरूको बारेमा समेत विस्तृत जानकारी गराइएको बताउनु भएको छ। आजको कार्यक्रम चाहिँ ओरिएन्टेसन प्रोग्राम हो। यो चाहिँ नि अब अहिले आउने हाम्रो नयाँ ब्याच छ जुन 15 फर्स्ट सेमिस्टर उनीहरूले स्टार्ट गर्नुभन्दा अगाडि त्यो सेमिस्टरभरि के कुराहरू हुन्छ त्यसको बारेमा चाहिँ ओरिएन्टेसनको दिनमा एक्सप्लेन गरिन्छ। किनभने उनीहरूको लागि चाहिँ त्यो ओरिएन्टेसन डे भनेको चाहिँ वान अफ द इम्पोर्टेन्ट डे हो, त्यो मिस आउट गर्नु हुँदैन। किनभने त्यसमा कलेजको रुल्स रेगुलेसन्सदेखि लिएर उनीहरूको कोर्समा के हुन्छ, वाट आर द डिफ्रेन्ट थिङ्स देयर, त्यो सबै कुराहरू एक्सप्लेन गरिन्छ। अनि इभन हामीले चाहिँ यो ओरिएन्टेसनमा प्यारेन्ट्सहरूलाई पनि इन्भाइट गर्छौँ, किनभने कतिपय सिचुएसनमा के हुन्छ भने प्यारेन्ट्सहरूको कन्सेप्ट अर्कै हुन्छ, अनि विद्यार्थीहरूले होटल म्यानेजमेन्ट पढ्न आउँदाखेरि विभिन्न एक्टिभिटिजहरूमा पार्टिसिपेट हुनुपर्दा जस्तो उनीहरूले भाँडा माझ्नुपर्ने हुन्छ, सरसफाइ गर्नुपर्ने हुन्छ, वेटरको सर्भिस पनि गर्नुपर्ने हुन्छ, हाउसकिपिङमा गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ ओहो यत्रो धेरै पैसा तिरेर अब यो काम गर्न जाने हो त भन्ने जस्तो कन्सेप्ट हुनसक्छ। र त्यस कारणले गर्दा आजको दिन चाहिँ ओरिएन्टेसनको बेला प्यारेन्ट्सहरूलाई पनि बोलाएर उहाँहरूले पनि बुझ्नुहोस् किन स्टुडेन्टहरूले त्यो सबै कुरा गर्नुपर्ने भनेर हामी त्यो सबै कुरालाई ओरिएन्टेसनमा भन्छौँ।
खड्काले गेट कलेजले विद्यार्थीहरूलाई अध्ययनका क्रममा पर्याप्त प्रयोगत्मक कामहरू गर्न लगाउने जानकारी दिनुभएको छ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर माथि उठाउनको लागि विदेशी विज्ञहरूसँग अन्तर्क्रिया समेत गेटले गराउने गरेको खड्काको भनाइ छ। के कुरा सबैभन्दा डिस्टिङ्ट कुरा गेट कलेजमा के छ भन्दा उनीहरूलाई चाहिँ आउटडोर केटरिङहरूमा पनि पार्टिसिपेट गराउँछौँ। त्यो चाहिँ स्पेसली हाम्रो एम्बेसीहरूसँग राम्रो रिलेसन भएको भएर कहिलेकाहीँ स्विस एम्बेसी, कहिले जर्मन एम्बेसी, कहिले अस्ट्रेलियन एम्बेसी, इभन इजरायल एम्बेसीहरूमा चाहिँ एम्बेसडरहरूको डेलिगेट्सहरूको पार्टीहरू हुँदा उनीहरू त्यसमा गएर त्यो भिआइपिजहरूलाई डेलिगेट्सहरूलाई सर्भिस गर्न पाउँछ। त्यो चाहिँ हाम्रो पालोमा हामीले पाउँदैन थियौँ। अनि अहिले पनि तपाईँले हेर्नुहुन्छ भने अरू विभिन्न होटल म्यानेजमेन्ट कलेजहरूमा चाहिँ त्यस्तो फेसिलिटिज, अब त्यस्तो अपर्च्युनिटी भनौँ, त्यो चाहिँ अलिक छैन। विद्यार्थीहरूको अभिमुखीकरण कार्यक्रममा उपस्थित अभिभावक हरिभक्त श्रेष्ठले गेट कलेजले राम्रो प्रगति गरिरहेकाले आफ्नो छोरालाई पनि भर्ना गरेको बताउनु भएको छ। विदेश अध्ययन गर्न जाने सोच बनाएको छोरालाई राम्रो गुणस्तर देखेर नै गेट कलेजमा अध्ययनका लागि भर्ना गरिएको उहाँको भनाइ छ। पहिलाको विद्यार्थीहरू पढेर यहाँ गएको छ र उनीहरू चाहिँ राम्रै ठाउँमा पनि पुगे जस्तो लाग्छ, राम्रो ठाउँमा पनि काम गरिरहेको छ उनीहरूले। त्यस कारणले पनि यस गेट कलेजले राम्रै उन्नति प्रगति गरेर नै आइरहेछ। पहिला धेरै पनि यस्तो देखाइने थिएन, अहिले राम्रो भवनदेखि लिएर सबै कुरा राम्रो नै हुँदैछ उहाँहरूको। अब जान त मेरो बाबु चाहिँ विदेश जानु पऱ्यो, विदेश गएर पढ्ने भन्ने कुरा गरेको थियो, अनि मैले चाहिँ यहीँ नजिकै छ बाबु, यहीँ पढ्दै गर, यहाँबाट पनि विदेश जान पाइहाल्छ भन्ने हिसाबले चाहिँ त्यसको लागि मैले यहाँ लिएर आएको। स्विस होटल एसोसिएसनसँग एसियामै पहिलो पटक सम्बन्धन लिई बिएचएफको कक्षा सञ्चालन गरिरहेको गेटले हाल 15 ब्याजलाई अध्ययन अध्यापन गराइरहेको छ। गेटले शैक्षिक कार्यक्रमसँगै होटल व्यवस्थापन क्षेत्रका व्यावसायिक तालिमहरू समेत सञ्चालन गरिरहेको छ।